बिजनबारीमा शुक्रबार भव्य रूपमा नयाँ वर्ष 2080 महोत्सव पालन गरियो। बीटीम नामक युवकहरूको संस्थाद्वारा आयोजन गरिएको कार्यक्रममा कृषि एवं बागवानी विभागका कार्यकारी सभासद सतीश पोखरेल, क्षेत्रीय सभासद भूपेन्द्र छेत्री लगायत वरिपरिका विभिन्न जातीय संघ संस्थाका प्रतिनिधि साथै स्थानीय मानिसहरूको उपस्थिति रहेको थियो। बिजनबारी खेल मैदानमा आयोजित कार्यक्रमको थालिनी गर्न अघि क्षेत्रमा एउटा शोभायात्रा पनि निकालियो। शोभायात्रा बिजनबारी परिक्रमा गर्दै चैनपुर भएर पुलबजार हुँदै स्थानीय खेल मैदानमा आइपुगी समापन भएको थियो। त्यसपछि विभिन्न जातीय सांस्कृतिक झाँकीहरूको प्रस्तुति गरियो। हामीले एक प्रमुख उद्देश्य लिएर हामीले यो महोत्सव गर्ने निधो गऱ्यौँ है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आजभोलि हामीले देख्दैछौँ हाम्रो जति पनि जातीय चाडपर्वहरू छ, हाम्रो जति पनि जातीय कतिवटा सांस्कृतिक परम्पराहरू छ, जति सांस्कृतिक जति पनि छ हाम्रो है, यो बिस्तारै यो लुप्त भएको कागरमा हामीले आभास गरेको छौँ, लुप्त भएर जाँदै गरेको आभास गरेको छौँ र यसलाई जगेरा गर्न हेतु र हाम्रो आउने भाइ बहिनीलाई पनि एउटा मार्गदर्शन गर्ने हेतुले चाहिँ हामीले यो महोत्सवको आयोजना गरेको र यो पहिलो वैशाखमा त हामी सीमित रहँदैनौँ। हाम्रो जातीय जति पनि हाम्रो चाडपर्वहरू छ ती सम्पूर्णलाई हामी यसरी नै भव्यता साथ पालन गर्दै लाने हामीले निधो गरेको छौँ। नाम सुन्दाखेरि अलिकति अङ्ग्रेजी सुन्छ है, द बी टिम, तर एउटा यसमा एउटा सानो एउटा प्रख्यात हाम्रो मन्त्र ब्यान्डको एउटा सानो गीत मलाई यहाँ याद आयो है। सीमा टोपी नहोला हाम्रो, ढाका टोपी नहोला, तर जातिभरि छातीभरि माया छ हाम्रो संस्कृति अनि जातिप्रति भन्ने एउटा प्रख्यात गीत छ, त्यसको मलाई ठिक याद आयो तपाईँको यो प्रश्नमा। त्यसरी नै हाम्रो यो समूह अलिकति बी टिम भन्दा पनि अलिकति अङ्ग्रेजी सुन्छ, तर हामी जति पनि हामी युवावर्गहरू छौँ हामी जाति अनि संस्कृतिलाई माया गर्ने र यसलाई जगेरा गर्ने हेतु जगेरा गर्न हामी लागिपरेका छौँ है। र बी टिम विशेष गरी हामी सानोदेखि हुर्केका साथीभाइहरू छौँ यसमा है, र अहिले हामी युवा अवस्थामा पुगेका छौँ र हामीले 2011 चाहिँ यसलाई विशेष एउटा अफिसियली यसलाई हामीले एउटा समूहको रूप दिएका छ रूप दिएको छौँ है। र विगतमा पनि बिटिमले यस्ता विभिन्न कार्यक्रमहरू गरेको छ, तर यो प्रकारको कार्यक्रम गरेको थिएन, सामाजिक कार्यहरू गर्दै आइरहेको छ बिटिमले। यता चाहिँ हामीले यो म आयोजक समितिको पक्षबाट भन्नुपर्दाखेरि हामीले अपेक्षा गरेको भन्दा बृहत् जमघट भएको छ है, र यसलाई हेरेर हामी म भन्न सक्छु आयोजक समितिको पक्षबाट यो अलिकति मलाई सफल भएको नै आभास भइरहेको छ है। र यो अब यो शोभायात्राको पश्चात फेरि हाम्रो अझै विभिन्न सांस्कृतिक रङ्गारङ्ग कार्यक्रमहरू रहेको छ हामी समक्ष। सम्पूर्ण हाम्रा दर्शकवृन्दमा है, आयोजक समितिको पक्षबाट यो पहिलो वैशाख अपितु नेपाली नयाँ वर्ष 2080 शुभकामना टपाउन चाहन्छु है। र यो आउने दिनहरू सबैमा शुभ रहोस्, सबैकोमा के भन्नु मङ्गलमय होस्, सबैमा खुसियाली छाओस्, सुस्वास्थ्यको दीर्घायुको सबै सबैमा म कामना गर्न चाहन्छु आयोजक समितिको पक्षबाट। अहिलेको युवाहरू एकदमै बाहिरको एकदम सिक्ने भयो है, र संस्कृतिलाई बिर्सिने भयो, इभन 42 चिन्न नचिन्ने भएको कारणदेखि र त्यसलाई त्यस्तो कुरो नहोस् त्यस्तो भइरह्यो भने चाहिँ हाम्रो संस्कृति नै खत्तम भएर जानेछ। त्यसले गर्दाखेरि चाहिँ यही कुरोलाई चाहिँ यो कुरो नहोस् भनेर चाहिँ भाइहरूले चाहिँ यो पहिलो वैशाख मनाएको, ताकि हाम्रो आउने पिँढीहरूले जान सकोस् कि हाम्रो पनि नेपालीहरूको पनि आफ्नो न्यु इयर छ भनेर। विशेष है तपाईँहरू आयोजक हुनुहुन्छ नि है, यो सायदै सम्भवतः बिजनबारी क्षेत्रको यो प्रथम होला, किनभने हामीले जनवरीलाई नै नयाँ साल भनेर नै मनाउने गर्दैथ्यौँ है। यो पहिलो वैशाखलाई सायद सम्भवतः बिजनबारीमा प्रथमपल्ट यो मनाइँदैछ नि है, के भन्नुहुन्छ विशेष? हामी बी टिम बिजनबारीको एउटा युवाहरूको एउटा टिम होइन, यो बिजनबारीमा पहिलोपल्ट मनाइएको हो जति सक्दो मलाई थाहा छ। अनि हामीले यो प्रोग्राम सफल बनाउनको लागि चाहिँ हामीले बिजनबारी फुलबजार कमान बस्ती सबैको सहयोग लिएको छौँ, अनि यो सहयोग गरेकोमा उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ है। अब आउने यस्तै हाम्रो संस्कृतिसँग एकदम टाँसिएको चाडहरू पर्वहरू है, हामीले अब
यसै संस्कृति जागरूकको लागि अब संस्कृति जागरूकताको लागि चाहिँ हामीले कार्यक्रमहरू गर्ने हामीले एउटा जमर्को बसेको छौँ बिजनबारीको युवाहरू। अनि आज चाहिँ प्रथम पल्टचोटि हो, हामीले सोचेको थिएनौँ कि हामीले चाहिँ अब यत्रो भव्य रूपमा चाहिँ यो कार्यक्रम हुनेछ भनेर, तर अब सबैको पार्टिसिपेसनले गर्दाखेरि चाहिँ यो प्रोग्राम चाहिँ अब एकदमै सफल भएको जस्तो लागिरहेको छ हामीलाई है। भन्नुपर्दाखेरि हामी अरूको सबैको पर्वमा रमाउँछौँ, आफ्नो पर्वमा रमाएका छैनौँ है। र सर्वप्रथम यो टिम बी बिजनबारीले अर्गनाइज गरेर एकदमै राम्रो काम गरेको छ, भविष्यमा पनि यस्तै प्रकारको नियमित रूपले पालन गरोस् भन्ने हामी चाहन्छौँ। र बिजनबारी डेमोक्रा च्याकुङको तर्फबाट आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यो एउटा युथहरूले है युथ जमातले गरेको यो कार्यक्रम हो नि है, विशेष योभन्दा अगाडि पनि यस्तो कार्यक्रम हुनुपर्ने थियो जस्तो लाग्छ नि होइन, तर पनि एउटा युथहरूले यो नयाँ कुराहरू बिजनबारीमा प्रथमचोटि गर्नुहुँदैछ नि है, के भन्नुहुन्छ? युथहरूलाई अब मार्गदर्शन चाहिन्छ अब सोचले मात्रै नहुने होस्ले पनि गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि हामी युथहरूलाई सधैँभरि मौका लिएर उहाँहरूको बाटो देखाउँदै परामर्श दिँदै यस प्रकारको कार्यक्रम गर्ने रहेको भन्ने नै शुभकामना व्यक्त गर्दछौँ। यो कार्यक्रम कस्तो रहिरहेको छ अहिलेसम्म? एकदमै नौलो, हामीलाई एकदम नौलो लागिरहेको छ बिजनबारीको लागि चाहिँ, अरू अरू जग्गा हुन्छ है, बिजनबारीमा पहिलोचोटि हुँदै गरेकोलाई एकदम सबै हर्ष उल्लासको साथमा सम्मिलित भएका छौँ है। हामी बिजनबारी लिम्बूतिर जुम्लुङको पक्षबाट पनि आयोजक समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रममा नि सबैभन्दा ज्यादा सहभागिता कसको जनाएको देख्नुहुँदैछ तपाईँ? अलिक बिस्तारै ल, अलिक बिस्तारै। सहभागिता कसको छ भन्नु मतलब होइन न कस्तो यो वृद्ध युवा कसको चाहिँ रहेको जस्तो लाग्छ? वृद्धहरूलाई त असुविधै हुन्छ, विशेष गरेर युवा जमातले बेसी छ जस्तो लाग्छ। अब हामी पनि 50 वर्ष नागेको छ आफूलाई युवा सम्झिन्छौँ, र युवा सम्झेर यो अब हाम्रो भाइहरूले जुन चाहिँ अर्गनाइज गरे यसमा अब हामी सम्मिलित हुनुपर्छ भन्ने हर्ष उल्लासको साथ हामी सम्मिलित गरेका छौँ। जति पनि संस्था जति पनि जात कम्युनिटीलाई भेला गरेर जुन चाहिँ पनि यो ऱ्याली निकाल्यो एकदमै भव्य रूपले निकाल्यो, र हामी सम्पूर्ण यहाँ जो पनि पार्टिसिपेसन गरिरहेको छ उहाँ हामी सबैलाई एकदमै रमाइलो भइरहेको छ, र यसपालि मात्रै होइन आउने सालमा पनि एकदमै भव्य रूपले नै हामीले यो गर्नुपर्ने रहेछ गर्नुपर्नेछ भन्ने हामीलाई भइरहेको छ। हुन्छ, थ्याङ्क यू है, समय दिनु भाइलाई है। यो विभिन्न झाँकीहरू है यहाँनिर आजको यो नासालको उत्सवलाई मनाउनको निम्ति बिजनबारी बी टिमको आयोजनासँगै अन्य सङ्घ संस्थाहरूले पनि यस कार्यक्रममा सामेल भएर सघाइरहेको भर्ना खुलिरहेछ। एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टीसँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023-देखि मार्च 2024-सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023-देखि सेप्टेम्बर 2024-सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507। तपाईँ सर्ट फिल्म, म्युजिक भिडियो, डकुमेन्ट्री बनाउन चाहनुहुन्छ? तपाईँको जीवनको कुनै अविस्मरणीय क्षणलाई क्यामेरामा कैद गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पाइन्डेक्स मिडिया नेटवर्कलाई सम्झिनुहोस्, जसले सबैभन्दा विश्वसनीय नेपाली न्युज च्यानल द हिमाल वर्ल्ड सञ्चालन गरिरहेछ। कार्यक्रम जुनै होस्, लाइभ प्रसारणदेखि लिएर सबै कभरेज गर्ने
विश्वास को अर्को नाम फाइन्डेक्स मीडिया नेटवर्क द हिमाल वाल अफिस पशुपति रोड दुर्गागढ़ी नियर दार्जिलिंग मोड़ सिलीगुड़ी संपर्क गर्नुहोस् 9733182312 7029396989